नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म एनी खुवर। जलस्रोतको धनी यो मुलुकका बासिन्दाहरू जहिले पनि खानेपानीको हाहाकारसँग तडपिँदै आउनु परेको छ। धेरै ठाउँमा पानीका मूलहरू सुकिसके, धेरै ठाउँमा वर्षौंदेखि खानेपानीको चरम अभाव भोग्दै आएका छन् नेपाली जनताहरूले। यही नियति भोग्दै आएका छन् बागलुङको बडीगाड गाउँपालिकाका बासिन्दा पनि, जहाँ खानेपानीको हाहाकार भएको वर्षौं भइसक्यो। जलवायु परिवर्तनको असरले पानीका पुराना ती मुहानहरू पनि सबै सुक्दै गइसकेपछि गाउँका पानीको हाहाकार मच्चिरहेको छ। पानीको हाहाकार भइसकेपछि वडा नम्बर 3 को सिसाखानीका बासिन्दाहरू एक ग्लास पानी खान समेत 4 घण्टा कुर्नुपर्ने बाध्यता उत्पन्न भएको छ। यतिखेर धेरै ठाउँमा फिटलिङको प्रविधि प्रयोग गरिसके पनि घर घरमा खानेपानीको व्यवस्था गरिएको छ। तर त्यहाँ भने बग्ने नदीहरू प्रयोगविहीन अवस्थामा रहँदा धेरै ठाउँहरूमा यसको समुचित प्रयोग पनि भएको छैन। तर यतिखेर पनि किन हुँदैन बागलुङका सिसाखानीमा पनि बासिन्दाहरूको यो गुनासो छ। यो रिपोर्ट आजको कार्यक्रम कल 24 को श्रृङ्खलामा हामी पेश गर्नेछौँ। जनता आवाज कार्यक्रम अहिले स्थानीय तहमा राजनीति गर्ने अर्को एउटा माध्यम बनेको छ। मनोमानी गर्ने र आफ्ना नजिककाहरूलाई काखा र टाढाकोलाई पाखा गर्ने माध्यम बनेको छ। यतिखेर यस कार्यक्रममा पनि मनोमानी हुँदा धेरै दलित तथा विपन्न वर्गको घर बनाइदिने सूचीबाट काटिएको छ भने भारतमा विवाह गरेर गएकी चेली महिलाहरूले भने पहुँचकै आधारमा घर बनाउन थालेका छन्। सर्लाहीको लालबन्दी नगरपालिका वडा नम्बर 2 को पुनर्वास डी टोलमा जनता आवासको कार्यक्रम अन्तर्गत भइरहेको कामहरू देखिएको यो मनोमानीले स्थानीय तहमा हुने चरम लापरवाहीको थप उजागर गरेको छ। संघीय सरकारको आर्थिक सहयोगमा प्रदेश सरकारले यस कार्यक्रम अन्तर्गत सर्लाहीमा 2300 बढी घर निर्माणका लागि बजेट विनियोजन गरेको छ, जस अन्तर्गत लालबन्दीमा मात्रै 500 घर निर्माणका लागि बजेट विनियोजन भएको छ। यो रिपोर्ट पनि कल 24 को आजको संस्करणमा हामी पेश गर्नेछौँ। नेपाली जनता नठगिएको ठाउँ नै भेटिन छोडे। विश्वास गरेका निकाय र निकायका जिम्मेवारी व्यक्तिहरू नै ठगीमा लागिसकेपछि विश्वास नबनेको कुनै ठाउँ नै भेट्न छोड्यो। यस्तै भएको छ गुल्मीको नेपाल राष्ट्रिय बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा पनि, जहाँ करोडौं रकम ठगी गरेको खुलासा भएको छ। यतिखेर सहकारीका प्रबन्धकले पनि जलसाजी गरेर ठगी गरेको स्थानीयहरूको पनि आरोप सत्य पुष्टि भइसकेपछि त्यो सहकारीप्रति धेरैको मोहभङ्ग हुन थालेको छ। सहकारीबाट ऋण लिएका व्यक्तिहरूले फिर्ता गरेको ऋण र ब्याज जम्मा नगरिदिने त्यो रकम सहकारीका उच्च पदस्थ अधिकारीहरूले आफ्नै खातामा राख्ने र विभिन्न नाममा रकम दुरुपयोग गर्ने गरिसकेपछि सहकारीबाट करोडौं रकम हिनामिना भएको छ। यो रिपोर्ट पनि कल 24 को आजको संस्करणमा हामी पेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शक महानुभावहरूको प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ। दर्शक महानुभावहरू, तपाईको कुनै समस्या, कुनै गुनासो, कुनै चासो छ, सुन्नुपर्ने सम्बन्धित निकायले सुनिरहेको छैन। अब को मार्फत सुनाउने, आफ्नो गुनासो र समस्या भनेर सोचिरहनु भएको छ, सम्झिरहनु भएको छ भने तपाईहरू जस्तै आवाजविहीन नागरिकहरूको आवाज बनेको छ कल 24। हामीलाई कुनै पनि समयमा निर्धक्क र निडर भएर सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नको लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 16 60 011 24 24। एनसेल नम्बर रहेको छ 98 0 15 7 24 24 र भाइबर नम्बर रहेको छ 98 84 0 11 0 37 मा हामीलाई निर्धक्क र निडर भएर सम्पर्क गर्न सक्नुहुनेछ। यस अलावा तपाई विश्वको कुनै पनि
ठाउँमा हुनुहुन्छ, तपाईमाथि विभिन्न केही त्यस्ता घटनाहरू भइरहेका छन्, तपाईको वरपर तपाईलाई आफै पनि परिरहेको छ भने हामीलाई भिडियो र त्यसका केही फोटो तस्बिरहरूको क्लिप्सहरू पनि हामीलाई हाम्रो भाइबर व्हाट्सएप मार्फत इन्टरनेटको सदुपयोग गर्दै हामीलाई ती प्रमाणहरू पठाउन सक्नुहुनेछ, ताकि ती प्रमाणहरूको आधारमा तपाईको समस्याको समाधान गर्नको लागि हामीलाई सहज होस् र जो सम्बन्धित निकाय र सरकारवालाले सुनिरहेका छैनन् तपाईको आवाज लिएर घचघच्याउने काम हाम्रो कल 24 ले गर्दछ। भन्दै आजको पहिलो विषयवस्तुतर्फ जाउँ। बागलुङको बडीगाँठ गाउँपालिका 3 सिसाखानीमा खानेपानीको हाहाकार भएको छ। गर्मीयाम सुरु भएसँगै पानीका मुहानहरू सुक्न थालिसकेका छन्। यतिखेर गाउँमा खानेपानीको समस्या भएको स्थानीयहरूको भनाइ छ। 200 घर धुरी रहेको सिसाखानीमा पानीको हाहाकार भइसकेपछि उक्त क्षेत्रका स्थानीयहरूले शास्ति पाइरहेका छन् भने साथै 3-4 घण्टाको बाटो हिँडेर पानी खान बाध्य भएका छन्। यो विषयमा स्थानीय सरकारलाई बारम्बार घचघच्याउन पनि कुनै सुनवाई नभएको उनीहरूको दुखेसो छ। स्थानीय निर्वाचनमा सिसाखानीका बासिन्दाका लागि खानेपानीको व्यवस्था गर्ने भन्दै भोट मागेर चुनाव त मजाले जिते जनप्रतिनिधिहरूले, अहिले वास्ता नै नगर्ने गरेको उनीहरूको गुनासो रहेको छ। स्थानीयको गुनासोको आधारमा टिभी जर्नलिस्ट प्रेम सुनारले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। सिसाखानीमा त पानीको त बेसरी महामारी छ नि। यस्ता ट्याङ्कीहरू बनिसकेका छन्, खै यिन ट्याङ्कीहरू बनाएर यिनीहरूको सदुपयोग भएकै छैन। ठाउँ ठाउँमा धाराहरू बनिसकेका छन्। 2071 सालदेखि 73 सालसम्म लगातार यिनी कामहरू सम्पन्न भइसकेको थियो। 74 सालमा स्थानीय चुनाव भएदेखि खै यहाँका जनता भनौँ होले केही सुख शान्ति पाएका छैनन्। यो पानीहरूबाट पानीहरू लिन जान्छौँ, घन्टौँसम्म कुर्छौँ। ट्याङ्की बनिसकेको छ, ट्याङ्कीमा पानी पनि यहाँ तलसम्म भन्ने ठाउँ छ, त्यहाँसम्म तलको ट्याङ्कीसम्म आइराखेको छ। त्यो पानी यहाँ यो ट्याङ्कीसम्म फाल्न सकेर यो गाउँमा हाम्रो बस्ती नेराघेरा जताततै तिनी धाराहरूमा प्रशस्त पानी बनाइदिएपछि हामी सिसाखानी बासिन्दालाई एकदम राम्रो हुन्थ्यो। हामी पनि घन्टौँसम्म घरमा काम त्यस्तै लथलिङ्गी छाडेर धारामा कुरेर बस्न पनि पर्दैन थियो। खानेपानीमा कतै यो बनिसकेको पानीलाई चासो नदिएर फेरि नयाँ योजना नाप्दै हिँडिराखेको अवस्था छ र हामीलाई यो नयाँ खानेपानी भन्दा यो बनिसकेको पानीको आशा छ। दर्शक महानुभावहरू, साह्रै दुःख लाग्दो कुरा, नेपाली जनताहरू आजसम्म पनि पानीको लागि, एक ग्लास पानीको लागि, एक थोपा पानीको लागि तडपिनु पर्ने अवस्था रहेको छ। यो गुनासो थियो बागलुङको बडीगाँठ गाउँपालिका 3 का सिसाखानीमा, जहाँ खानेपानीको हाहाकार भएको छ। हुन त जनप्रतिनिधिहरू ठुलो ठुलो आश्वासन दिएर नेपाली जनतालाई उनीहरूको समस्याको समाधान गरिदिन्छु भनेर चुनावमा देखिपर्छन्, जबकि समस्याको समाधान गर्ने बेलामा जनप्रतिनिधिहरू कुन कुनामा लुकिएका हुन्छन् भन्ने कुरा नै थाहा हुँदैन, अनुहार देख्न पनि मुस्किल छ। तर जब चुनाव आउँछ, जब भोटको जरुरी पर्छ, तब ती नागरिकहरूको समस्याको समाधान गरिदिन्छौँ भनेर भोट मागिरहेको हुन्छ। तर साँच्चीकै नेपाली जनतालाई जब दुःख हुन्छ, नागरिकलाई जब दुःख हुन्छ, त्यसपछि जनप्रतिनिधिहरू कहाँ हुन्छन् भन्ने कुरा ती नागरिकले पनि देख्न पाएका हुँदैनन्। र जलस्रोतको धनी मुलुक नेपाल भनेर हामीले भनिराख्दाखेरि आज एक ग्लास पानीको लागि, एक थोपा पानीको लागि 4-5 घण्टा हिँड्नुपर्ने, तर पनि सफा पानी नपाउने, दूषित पानीको उपभोग गर्नुपर्ने अवस्था छ। पानीका कारण कति स्थानीय, कति नागरिकहरू मर्नु परेको अवस्था छ। सफा पानी नहुँदाखेरि दूषित पानीले विभिन्न रोगहरूले तडपिरहनु परेको अवस्था छ, छटपटिरहनु परेको अवस्था छ। स्वच्छ पानी, स्वच्छ खोला नाला आफ्नै घरको तलपट्टि बगिरहेको हुन्छ, तर त्यो पानीलाई कसरी सदुपयोग गर्ने, कसरी त्यसलाई खानेपानीमा चाहिँ त्यसको उपकरण सहित त्यसलाई राम्रोसँग प्रयोग गर्न पाउने भन्ने कुराहरू चाहिँ यो कुराको लागि कसैले ध्यानै दिँदैन।
तर यो विडम्बनाको कुरा हो। नागरिकहरूले खानेपानीको लागि नै गुनासो गर्नुपर्ने, खानेपानीको लागि तडपिनुपर्ने अवस्था छ भने हामी विकासको कुरा, ठुल्ठुला कुरा, सिंहदरबारको कुरा के गर्ने? यो कुरा गरेर मात्र हुन्छ र? समस्याको समाधान गर्नु पर्दैन जनप्रतिनिधिहरूलाई? नेपाली जनता र स्थानीयहरूको ठुलो कुनै सपना नै हुँदैन, बस एक छाक राम्रो खाना पाउनु पर्यो, आफू जुन ठाउँमा छ त्यसको सुविधा भोग्नु पर्यो नै उहाँहरूको चाहना हुन्छ। अब भनौँ एक गिलास पानीको लागि नै उहाँहरू तडपिनु पर्ने जुन आजको गुनासो छ, यो सुन्दाखेरि त अचम्मै लाग्ने गुनासोहरू पनि छ दर्शक महानुभावहरू। र उहाँहरू 3-4 घण्टाको बाटो हिँड्नुपर्ने बाध्यता आएको छ। हिँडेर पानी खानुपर्ने, तर पनि पानी त्यत्रो हिँडिसकेपछि पनि पानी उपभोग गर्न पाउनुहुन्न त्यहाँको स्थानीयहरूले। यो समस्या त आजको होइन होला, यो समस्या त देखिरहेका होलान् त्यहाँका जनप्रतिनिधिहरूले, भोगिरहेका होलान् स्थानीयहरूले, जनप्रतिनिधिहरूले पनि भोगिरहेका होलान् कतिपय यो गुनासो त, यो पीडा भोगिरहेका होलान् भने खै त के नेपाली जनताले एक ग्लास पानीको लागि नै भोट गर्नु परेको थियो? नेपाली जनताले यो दुःख पाइरहँदाखेरि यसैको लागि नै भोटको सम्झौता भएको थियो? त्यसमा पनि गम्भीर विषय रहेको छ दर्शक महानुभावहरू। हामी गौरवका साथ भन्छौँ जलस्रोतमा धनी मुलुक नेपाल, पानी जङ्गल बोट बिरुवाको धनी मुलुक नेपाल भनेर हामी भनिराख्दाखेरि कहाँ चुक्यौँ त हामी? लाजमर्दो कुरा छ यो। पानीको लागि नेपाली जनता रुनुपर्ने, तडपिनुपर्ने कहिलेसम्म? के यो पानीको उपभोग छिमेकी राष्ट्रले मात्र गर्न पाउनुपर्ने हो? नेपाली जनताले पाउनु पर्दैन? गम्भीर विषय रहेको छ यो पनि। यही विषयलाई लिएर धेरै गुहार गर्दाखेरि पनि, जनप्रतिनिधिहरूसँग धेरै कुरा गर्दा पनि, आफ्नो गुनासो पटक पटक राख्दा पनि जनप्रतिनिधिहरूले कानमा तेल हालेर बसिरहेको अवस्था छ। तर के गर्ने? अब यो बर्खायाम पनि सुरु हुन थालिसकेको छ दर्शक महानुभावहरू। जति पनि मुहान भन्छौँ त्यो मुहान पनि सरसफाइ हुँदैन, त्यसमा विभिन्न नदेखिने, आँखाले नभ्याउने सूक्ष्म जीवहरू हुन्छन्। त्यस्ता पानी खाएर झाडा पखाला लाग्नुपर्ने, बिमारी हुनुपर्ने अवस्था छ। त्यसलाई पनि त मध्यनजर राख्नु पर्थ्यो। यही गुनासोको आधारमा हामीसँग जोडिनु भएको छ त्यहाँको स्थानीय रविन्द्र श्रेष्ठ हुनुहुन्छ। उहाँको गुनासो सुनौ। रविन्द्रजी नमस्कार, स्वागत छ कार्यक्रम कल 24 मा। हजुर हजुर नमस्कार। रविन्द्रजी, अब खानेपानीमा त हाम्रो मुलुक धनी राष्ट्रमा गनिन्छ हैन, तर जलस्रोतको धनी देश भनिराख्दाखेरि चाहिँ तपाईहरूले अहिलेसम्म पनि खानेपानीको लागि गुहार गर्नु परेको अवस्था छ, जुन लाजै लाग्दो कुरा छ। तपाईँ यो विषयमा के भन्नुहुन्छ? यो विषयमा त अब यो खानेपानी डिभिजन कार्यालय बागलुङदेखि नै योजना चाहिँ परेको होइन, त्यसको चाहिँ समितिमा पनि छु म। त्यसमा के छ भने अब वर्षै पछि चाहिँ कर्मागत रूपमा चाहिँ बजेटेर विनियोजन हुने हो के अरे। जब स्थानीय चुनाव भयो, स्थानीय चुनाव भइसके पछाडि यो जनप्रतिनिधिहरूमा अलिकति चाहिँ चासो चाहिँ कम भइदियो अनि राज्यबाट बजेट विनियोजन पनि एकदमै कम मात्रामा हुने। त्यसले गर्दाखेरि अहिले चाहिँ 75-80% चाहिँ काम भइसकेछ। त्यसलाई चाहिँ अलिकति यो पम्पिङको चाहिँ काम हो। पम्पिङको कामलाई चाहिँ यो सोलर बाती गराउने कि बिजुली बाती चाहिँ बनाउने भन्ने कुरामा अलिकति दुविधा पनि भएको। कसैले भन्ने सोलर बाती बनाउने, कसैले भन्ने बत्ती बाती नै बनाउने। पहिला सुरुमा इस्टिमेट गर्दा बत्ती बाती नै थियो। अब मैले यो डिभिजन कार्यालयमा पनि कुरा राखेको। यसमा चाहिँ अहिले अब चाहिँ बिजुबाती नै बनाउने भन्ने खालको कुरा छ। अब 4 लाख 5 लाख चाहिँ बजेट आउँछ। यो पाइपहरू खरिदीको छ अहिले होइन। त्यसले गर्दाखेरि समस्या चाहिँ एकदमै समस्या छ। यसलाई चाहिँ यो समस्यालाई सम्बन्धित निकायले के भन्छन् त?
हजुर यो समस्यालाई चाहिँ सम्बन्धित निकायहरूले के भनिराखेका छन् यतिखेर? सम्बन्धित निकायले त अब त्यो 4 लाख 5 लाखको जति बजेट आउँछ त्यति नै काम गर्ने होइन। हामी चाहिँ उपभोक्ता समितिबाट एउटा चाहिँ काम गराएको छ होइन। त्यो उसले चाहिँ नि अब बाँकी बाटे पनि चाहिँ काम गराउने गरी चाहिँ काम गरिराखेको थियो। अब चाहिँ जनप्रतिनिधिले फेरि के खालको चाहिँ कुरा गरे भने अब चाहिँ बाँकी काम नगराउने, जति बजेट आउँछ त्यतिले मात्रै काम गर्ने भन्दाखेरि चाहिँ अल्झिराखेको हो। अनि चाहिँ अलिकति सहज वातावरण पनि भएन क्या। तपाईँलाई जानकारी छ कति जति बजेट छुट्याएको छ खानेपानीको लागि? अहिले 6 लाख छ। अहिले 6 लाखले त्यो जीआई पाइप खरिदेको छ होइन। हजुर, पाइपहरू खरिदेको छ। कति हुनु पर्थ्यो बजेट? यति नै हो? यो त अब चाहिँ तपाईँको अब योजना सम्पन्न गर्नको लागि त अब पर्याप्त बजेट त हुँदै होइन होइन। एउटा स्किम पनि सिद्धिन्न। अब 2वटा स्किममा चाहिँ शाखा पाइप मात्रै गाड्न बाँकी छ होइन। यो ठुलो चाहिँ जुन ठाउँमा चाहिँ समस्या छ त्यो ठाउँमा चाहिँ अब जीआई पाइप खरिद्नको लागि अहिले चाहिँ जम्मा चाहिँ 6 लाख छ। त्यो खानेपानी डिभिजनले नै अब हामीले खरिद गर्न पाइँदैन के अरे। अब खानेपानी डिभिजनले पनि खरिद गरिसकेको छ। लिन आइज भन्ने कुरा छ। अब पोहोर साल खरिद गरेको वडा अध्यक्षले नै म ल्याउँछु, उहाँको आफ्नै गाडी छ, उहाँको आफ्नै गाडी भएको हिसाबले म ल्याउँछु भन्दाखेरि त्यतिकै भएको हो। अहिले पनि खरिदेर राखिसकेको छ। डिभिजन कार्यालयमा सम्पर्क गर्दाखेरि खरिदेर राखेको छ, छिटो ल्याउन आउनु पर्यो भन्ने कुरो मात्रै छ। यो कहिलेदेखिको समस्या हो भन्नुहोस् त? 200 घरले नै खानेपानी उपभोग गर्न पाएको छैनन् अहिलेसम्म भनेको यो सानो कुरा होइन पक्कै पनि। कति भयो यो समस्या? समस्या त यो विगत अब थुप्रै वर्षदेखि हो। तर चाहिँ यो बढी समस्या हुने भनेको तपाईँको यो हिउँदको समयमा। हजुर, यो मङ्सिरदेखि अब मङ्सिरसम्म त आइरहेको छ के। अब कति समय भयो यो हाहाकार मचिन थालेको त त्यहाँ? यो त अब योजना अब यो कति 3-4 साल भइसक्यो, 4 साल 5 साल भइसक्यो योजना हालेको पनि समस्या भएरै हो। 8-10 वर्षै भइसक्यो नि योजना त। यो सानो योजनालाई ठुलो योजना बनाएको हाम्रो चाहिँ दिलबहादुर भुपू अध्यक्ष होइन, उहाँले नै हालेको योजना हो। एउटा चाहिँ समितिमा बसेर चाहिँ काम गर्दै गर्दाखेरि अलिकति चाहिँ सहज वातावरण चाहिँ छैन हामीलाई काम गर्दाखेरि। किन रहेन? के कुराले छेक्यो? त्यो सहज वातावरणको लागि के कुराले छेक्यो? के लाग्छ तपाईँलाई भन्नुहोस्? अब हामीले अलिकति एक्टिभ बनाउनु पर्यो। जस्तै चाहिँ बजेटको कुराहरू आउँछ होइन। बजेटिङको कुराहरू गर्नु पर्यो, परामर्श गर्नु पर्यो। यो डिभिजन कार्यालयमा गएर डेलिगेसन जानु पर्यो। परामर्श गर्ने काम भएको छैन त्यहाँ अहिले? परामर्श गर्ने काम भएको छैन त्यहाँ? छैन, हामीसँग परामर्श गर्ने काम पनि छैन। हामीले भनेको कुरा सुनाइ पनि छैन। किन नसुने त? तपाईँहरू त स्थानीय हो, चुनावको लागि भोट माग्नु पर्यो भन्दा तपाईँहरूको दैलोमा नगई हुँदैन। अनि तपाईँहरूको गुनासो चाहिँ किन सुन्नु भएन उहाँहरूले? के लाग्छ तपाईँलाई भन्नुहोस् त? अब खै अब यो व्यक्तिगत चाहिँ नि अब ऊ होला, इस्यु होला। अब जस्तै व्यक्तिगत भन्नाले खुलेर भनिदिनुहोस्। खुलेर भन्दा पनि अब यो व्यक्तिगत चाहिँ नि आफ्नो चाहिँ व्यक्तिगत के भन्छ अब उहाँको चाहिँ प्रवृत्ति। तपाईँहरूले गएर सम्बन्धित ठाउँमा त अब यत्रो समस्या भइसक्यो, खानेपानीको लागि नै तडपिनु पर्ने अवस्था छ, तपाईँहरूले सुनिदिनु पर्यो, हाम्रो समस्याको समाधान गरिदिनु पर्यो भनेर तपाईँहरू जानु भएन त्यहाँ? नै गएको छौँ, कुरा पनि गरेको छ, मिटिङ पनि गरेको छ, खानेपानी डिभिजनमा पनि सम्पर्क राखेको छ। अब 4 लाख 5 लाख भन्दा बजेट आउँदैन। अहिले जब स्थानीय चुनाव भयो नि, स्थानीय चुनाव भइसके पछाडि अलिकति चाहिँ बजेटको चाहिँ विनियोजन अलिकति कम मात्रामै भयो। खास हेर्नुपर्ने त उसले खानेपानी डिभिजनले नै हो होइन, पूर्ण रूपमा बजेट हालेर चाहिँ काम गर्नुपर्ने होइन। अग्रिम सम्झौता छ। अब यो खानेपानी बजेटमा चाहिँ अब योजनै बजेटै आउँदैन, कसरी काम गर्ने बजेट नभइसके पछाडि। ठिक छ, यतिखेर हामीसँग गाउँपालिकाका उपाध्यक्ष जोडिनु भएको छ, अमरबहादुर श्रेष्ठ हुनुहुन्छ। उहाँसँग तपाईको ठिक छ, उहाँसँग हामी जोडिँदै थियौँ, उहाँको सम्पर्क अहिले विच्छेद भएको छ हामीसँग। त्यही पनि उहाँहरूको गुनासो हामीले सम्बन्धित ठाउँमा राख्ने नै छौँ। यो सानोतिनो गुनासो पक्कै पनि होइन। वडाध्यक्ष र उपाध्यक्ष गाउँपालिका अध्यक्षहरूसँग हामीले यो सम्बन्धित कुरा पुर्याउने नै छौँ। अनि जसरी तपाईँहरूले यो गुनासो राखिरहनु भएको छ, के कुराले अड्काएको छ त्यो कुरा चाहिँ तपाईँले फेरि सम्बन्धित ठाउँमा तपाईँहरू सबैजना जति पनि यो 200 घर छ
त्यो जति पनि 200 घरका स्थानीयहरू जानुभयो सबैजना एकैचोटि यो आवाज उठाउनु भयो तपाईँले? नै जानु भएको छैन। यो अब अहिले चाहिँ मिडियाहरूमा चाहिँ सम्पर्क गर्ने कामहरू भएको छ। अब हामीले गर्ने काम अब सम्बन्धित निकायमा चाहिँ हामी जस्तै खानेपानी डिभिजनमा अब कुरोहरू राख्ने गरिराखेका छौँ। उहाँबाट नै अब काम त्यही पाइप लग्ने अहिलेलाई चाहिँ अब आगामी वर्षमा चाहिँ काम गर्ने भन्ने कुरो अस्ति मात्रै कुरोकानी भएको थियो। ठिक छ, हामीले त्यो सम्बन्धित निकायसँग पनि हामीले तपाईँको कुरा गुनासोहरू राख्न खोजेका थियौँ, तर आज सायद उहाँहरू सम्पर्कमा हुनुहुन्न, फोन पनि काट्नु भएको छ, उहाँ मिटिङमा हुनुहुन्छ भन्ने कुराको जानकारी आएको छ। तर तपाईँहरूले अहिले जसरी पानी खाइरहनु भएको छ त्यो पानी पनि दूषित छ, सफा छैन, त्यसलाई तातो गरेर त्यसलाई तताएर खानुहोला, हामी अहिले यति नै भन्न सक्छौँ। र सम्बन्धित ठाउँसम्म तपाईँको गुनासो हामी पुर्याउने प्रतिबद्धताका साथ तपाईँसँग आज हामी बिदा चाहन्छौँ है त। समय र गुनासोको लागि धन्यवाद। दर्शक महानुभावहरू, साह्रै दुःख लाग्दो कुरा, जलस्रोतको धनी राष्ट्र तर पनि एक ग्लास पानीको लागि नेपाली नागरिकहरू स्थानीयहरू तडपिनु पर्ने अवस्था छ। यो गुनासो लिएर सम्बन्धित ठाउँमा जाँदाखेरि सम्बन्धित मान्छेहरूले कानमा तेल हालिरहेका छन्। कति हुन्छ बैठक, कति हुन्छ छलफल र बैठकमा नै समय जाने भयो, तर मारमा पर्ने त स्थानीय नै हुन्। तर पनि यो गुनासो हामी सम्बन्धित ठाउँमा कच्याउने नै छौँ भन्दै आजको दोस्रो विषयवस्तुतर्फ हामी छौँ। सहकारीको उद्देश्य ग्रामीण क्षेत्रमा रहेका गरिब नागरिकको आर्थिक स्तर उन्नति नै हो। यही उद्देश्यले मुलुकमा धेरै सहकारी संस्थाहरूको स्थापना पनि भएको छ। तर मुलुकको आर्थिक विकासको खम्बा नै मानिँदै आएको सहकारी पछिल्लो समय ठगी धन्दा बनिरहेको छ। यतिखेर सहकारीका बढ्दो यस्तै विकृतिको पर्दाफास कल 24 ले गर्दै आएको छ। गुल्मीको रुरु क्षेत्र गाउँपालिकाको एक सहकारी संस्थामा पनि एक व्यक्तिले करोडौं ठगी गरेको खुलासा भएको छ। नेपाल राष्ट्रिय बचत तथा ऋण सहकारी संस्था लिमिटेडका प्रबन्धकले जालसाजी गरेर करोडौं रकम ठगी गरेको खुलासा भएको छ। यतिखेर स्थानीयको यही गुनासोको आधारमा गुल्मीबाट टिभी जर्नलिस्ट प्रेम सुनारले पठाएको यो रिपोर्ट हेर्नुहोस्। गुल्मीको नेपाल राष्ट्रिय बचत तथा ऋण सहकारी संस्था लिमिटेडले करोडौं रकम ठगी गरेको खुलासा भएको छ। सहकारीका प्रबन्धकले जलसाजी गरेर ठगी गरेको स्थानीयहरूले आरोप लगाएका छन्। गुल्मीको रुरु क्षेत्र गाउँपालिकाका वडा नम्बर 5 टाहाटिम गाउँका चेतनारायण श्रेष्ठको रकम रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 4 रानीबासमा रहेको नेपाल राष्ट्रिय बचत तथा ऋण सहकारी संस्था लिमिटेडका प्रबन्धक द्रोणाचार्य गेवालीले ठगी गरेका हुन्। 2 वर्ष अघि श्रेष्ठ र कुलचन्द्र पुरीले त्यस सहकारी संस्थाबाट 3 लाख रुपैयाँ ऋण लिएका थिए। वर्ष दिनपछि 2 लाख रुपैयाँ प्रबन्धक द्रोणाचार्यले गेवालीलाई बुझाए। त्यसपछि ब्याज सहित 1 लाख रुपैयाँ रहेकोमा श्रेष्ठका छोरा मणिक श्रेष्ठले प्रबन्धक गेवालीलाई बैंक मार्फत रकम पठाएका थिए। ब्याज सहित 1,20,000 पठाए पनि त्यो रकम प्रबन्धकले आफै चलाए र सहकारीमा श्रेष्ठको ऋण घटाइदिएनन्। साथीको रूपमा विश्वासको भरमा कारोबार गरियो। कारोबार गरेको अरू पैसा ब्याज र सामु गरेर 2 लाख पैसा तिरियो र पनि 2 लाख तिरिएछ भन्ने थाहा छ। मैले त्यो हाता सापट स्वरूप दिए हाता दिएको त्यति पनि आएर रसिदमा ल भन्दैन। मेरो पनि शेयर सदस्य भएको हुनाले विश्वास गर्नु पर्यो। सबै कारोबार भइरहेको। त्यसपछि त्यो छोराको लागि मैले पठाएको हुँदा छोराले यहाँ पठाइदिन्छु भनेको मैले पठाएँ, मैले तिरेँ भ्याएँ भनेर छोराकोबाट सुनियो। अहिले यहाँ हेर्दाखेरि खातामा पैसा देखियो होइन। त्यो खाताको 1 लाखको पैसाको ब्याज 34,000 भन्ने कुरा यहाँ कर्मचारीबाट थाहा भयो। उहाँलाई फोन गर्दा उहाँले फोन उठाउनु भएन। त्यस्तै बलेटक्सार स्थित सरस्वती श्रेष्ठले पनि 2 लाख रुपैयाँ यही सहकारीबाट ऋण लिएकी थिइन्। ऋण लिएको 3 महिनामै उनले उक्त रकम सहकारीलाई बुझाइन् पनि। तर प्रबन्धक गेवालीले सहकारीको खातामा ऋण नकटाई आफैले हिरामिना गरे। प्रबन्धकको बदमासी थाहा पाएपछि सरस्वती श्रेष्ठका देवर कृष्ण प्रसाद श्रेष्ठ सहकारीमै पुगेर धम्काएपछि अहिले 2 वर्षपछि बल्ल रकम तिरेको प्रमाणको कागजपत्र पाइन्। यी त केही प्रतिनिधि पात्र मात्रै हुन्। प्रबन्धक द्रोणाचार्य गेवालीले दर्जनौं ऋणीहरूको रकम त्यसरी नै हिनामिना गरेका छन्। प्रबन्धकको बदमासीबारे सुइँको पाएपछि सहकारी संस्था सञ्चालक समितिले छानबिन सुरु गर्यो। सहकारी संस्थाका उपाध्यक्ष नारायण पौड्यालको संयोजकत्वमा छानबिन समिति गठन भएको थियो। छानबिन समितिले प्रबन्धक गेवालीले 1.5 करोड भन्दा बढी रकम हिनामिना गरेको पाइएको समितिका संयोजक तथा सञ्चालक समिति उपाध्यक्ष नारायण पौड्यालले बताए। अनौपचारिक रूपमा रिपोर्ट आएको छ। कुन चाहिँ सत्य भन्ने कुरो तथ्यले प्रमाण गर्ला।
एउटा गाडी यता वामी साइडमा ट्र्याक्टर कि जिप ट्र्याक्टर गएको छ यहाँ उसलाई बेच्यो भनेर उहाँ वामीमा गएको त्यो गाडीको साहुले द्रोणाचार्यको नाममा किस्ता पठाइदिएको भन्ने यो र्युमर आएको छ। अब उहाँको खाता हामीले हेर्न सक्दैनौँ, यो अनुसन्धानले नै उ गर्ला र हामीले निकट भविष्यमा उहाँलाई बोलाएर उहाँका ऊहरू हेर्छौँ, के अरे रचितहरू भरपाईहरू हेर्छौँ। सञ्चालक समितिका अनुसार प्रबन्धक द्रोणाचार्य गेवालीले हालसम्म 1,56,70,316 रुपैयाँ हिनामिना गरेका छन्। अहिलेलाई करिब 1 दर्जन मानिसहरूको रकम हिनामिना गरेको पाइए पनि अरू बढी रकम हिनामिना गरेको हुन सक्ने सञ्चालक समितिको अनुमान छ। यता प्रबन्धकले सञ्चालक समितिसँग रकम तिर्ने कबुलियत कागज गरिसकेका छन्। सञ्चालक समितिले गत 2-3 वर्ष अघिदेखि उनीमाथि निगरानी बढाउँदै गइरहेको थियो। ऋणीले ऋण बुझाउने तर प्रबन्धक गेवालीले सहकारीमा बुझाइदिनुको साटो आफ्नो खातामा पैसा मगाउने र हिनामिना गर्ने गरेको सुइँको पनि शेयर सदस्यहरूबाट सञ्चालक समितिले पाएपछि गत वर्षदेखि हिसाब किताब सफ्टवेयर मार्फत गर्ने व्यवस्था गरियो। त्यसपछि प्रबन्धक गेवालीको पोल खुल्न थाल्यो। छानबिन समितिले माघ 7 गते प्रतिवेदन सञ्चालक समितिलाई बुझायो। त्यसै दिन सञ्चालक समितिको पूर्ण बैठक बसेर रकम हिनामिना गर्ने प्रबन्धक गेवालीलाई सोही दिनकै मितिबाट लागू हुने गरी जिम्मेवारीबाट निलम्बन गरियो। यो सहकारीमा 1800 शेयर सदस्य छन् भने 800 जना करिब शेयर सदस्य रहेका छन्। सुन्दा पनि लाजै लाग्ने कुरा दर्शक महानुभावहरू, सम्बन्धित व्यक्तिहरूले नै यस्तो घिनलाग्दो काम गरिसकेपछि नेपाली जनता स्थानीयहरूले कसलाई विश्वास गर्ने? अब सहकारीका जो व्यक्तिहरू, सम्बन्धित व्यक्तिहरूले नै जनतालाई झुक्काएर छलाएर पैसा जति राख्नुपर्ने ठाउँमा सहकारीमा नराखेर आफ्नो नाममा कुम्ल्याउन थालिसकेपछि नेपाली जनता र स्थानीयहरूले कसलाई विश्वास गर्ने? अब किनभने यस्ता सहकारी संस्था खुलेआम खोलेर हिँडेका छन्, जनता ठगिएका छन्, तर पनि हिँड्ने मान्छेले पैसा खाएर हिँडिरहेको छ। कसलाई विश्वास गर्ने त? यही घटना हो गुल्मीमा भएको छ। जो सहकारीका प्रबन्धक नै छन्, उनीहरू जो अध्यक्ष हुन्, उनले स्वयं रकम खाएको आफ्नो नाममा राखेको जानकारी भएको छ। यतिखेर हामीसँग सहकारीका प्रबन्धक द्रोणाचार्य हुनुहुन्छ, हामीसँग उहाँ हुनुहुन्न, हामीसँग अहिले अध्यक्ष हुनुहुन्छ गेवाली सर जोडिनु भएको छ, हाम्रो अध्यक्ष। उहाँसँग यो गुनासोको बारेमा कुरा गरौँ। स्वागत छ सर कार्यक्रम कल 24 मा। धन्यवाद। नमस्कार। नमस्कार सर। यो त धेरैजनालाई ठगिएको गुनासो आएको छ, तपाईलाई जानकारी छ कि छैन सर यो विषयमा? जानकारी भएर नै हामीले यो मुद्दा भन्नाले रिपोर्ट दायर गरेको हो। यो कहाँबाट गल्ती भयो भन्दा पहिले हाम्रो सहकारी 56 सालमा स्थापना भएर त्यसपछि क्रमशः शेयर सदस्य बढ्दै जाने र म्यानुअल प्रणाली अन्तर्गत कम्प्युटर थिएन, सफ्टवेयर हालेको थिएन, म्यानुअलमा हिसाब किताब भइरहेको थियो र 63 सालदेखि व्यवस्थापक द्रोणाचार्य गेवालीले सम्हाल्दै आउनुभएको थियो। पश्चिमा समिति 63 सालदेखि हैन सर? हजुर, 56 सालमा स्थापना भएको। स्थापना कालदेखि नै उहाँ सञ्चालक समिति हुनुहुन्थ्यो। 63 सालमा आएर पहिलेको व्यवस्थापकले पढ्ने शिक्षा त्यहाँबाट हिँडिसके पश्चात सञ्चालक समितिबाट राजीनामा गराएर उहाँलाई चाहिँ व्यवस्थापकको जिम्मा दिएको हो। सुक्ता फेरि सञ्चालक समितिले त्यसपछि काम गर्दै आउनुभयो। अहिले 2-3 वर्ष पहिलेबाट सफ्टवेयर गरौँ भन्दै गर्दाखेरि त्यो सफ्टवेयर सफल भएन। लास्टमा चाहिँ अहिले 66-67 को खाताबाट चाहिँ सफ्टवेयरमा राख्ने भनेर सबै समितिका पदाधिकारीहरू सबै हामीले लाएर सफ्टवेयर कम्पनीसित सम्पर्क गरेर त्यो सफ्टवेयर प्रणालीमा जडान गर्दाखेरि त्यो सफ्टवेयरमा डिफर आयो। उहाँले म्यानुअली खाता मेन्टेन गर्दै आउनु भएको र सफ्टवेयरमा चाहिँ फरक पर्यो। 1,56,70,316 रुपियाँ 75-76 को हिसाब किताबसम्म फरक पर्यो र फरक परिसकेपछि उहाँका टेन्डेन्सी परीक्षण गरियो। आखिरी लेखा समितिले रुजु गरेकै छ, अनि तपाईँको मलेको भएकै छ। टेन्डेन्सी परीक्षण गर्दाखेरि उहाँले के गर्नु हुँदो रहेछ भन्दाखेरि काउन्टरबाट सर जति पनि स्थानीय त्यहाँको नागरिकले
तपाईहरुलाई विश्वास गरेर आफ्नो दुःखले आर्जेको जति पनि रकम छ तपाईहरुको सहकारीमा राख्ने हो। तर अब यस्तो खालको घिनलाग्दो काम भइसकेपछि त तपाईहरुमाथि त विश्वास हट्यो नि सर। अब हैन के हैन हामीलाई कुनै अर्को संस्था आएर चेक गरेर शरीरको के छ किन भनेर हामीलाई उठाएको होइन, चेक गरेको र फल्ट फाइन्डिङ गरेकै हामी त यसमा जिते। हामीलाई जुन सिग्नेचरले विश्वासको साथ हामीलाई बस्ने निर्वाचित गरे त्यसपछि गइसके पछाडि हाम्रो दायित्व बोध गरेर हामी चाहिँ एउटा जिम्मेवार कोर्टका लागेर नै हामीले नै पत्ता गरेको हो। यो अरूपछि पत्ता गरेर यो समितिले किन यसो गर भनेको होइन सर। यो हाम्रो द्रोण आचार्य उहाँ हुनुहुन्छ जो प्रबन्धक, उहाँले हिनामिना गर्नुभएको रकम अब स्थानीयलाई के गर्ने त सर? कसरी तपाईहरुले स्थानीयहरूलाई उहाँको रकम फिर्ता गर्नुहुन्छ त? होइन के हो उहाँले के भन्नुभएको छ भन्दा मैले यो रकम चाहिँ मैले फिर्ता गर्छु र आजको हिजोको रिपोर्टसम्म 20,35,000 रुपियाँ उहाँले जम्मा गरिसक्नु भएको छ। के आज सर तपाईहरुलाई कहिले थाहा भयो यो उहाँले यस्तो क्रियाकलाप गरिरहनु भएको छ भन्ने कुरा? कहिलेदेखि तपाईहरुलाई थाहा भयो सर? हामीले करिब यो सफ्टवेयर करिब हाम्रो असोजमा यो शङ्का पूर्ण रूपले शङ्का भइसके पछाडि असोजमा मैले संस्थाको उपाध्यक्ष नारायण पौडेलको संयोजनमा 3 सदस्यीय छानबिन समिति गठन गरेँ, सञ्चार समिति गठन गरेर एउटा लेखा सम्बन्धी जानकार भएको प्राविधिक मान्छेलाई, लेखा सम्बन्धी जानकार भएको मान्छेलाई हामीले लिइसकेपछि उहाँहरूले चाहिँ यो मक्सिरको मार्चको 7 गते पूर्ण रिपोर्ट दिनुभयो। त्यसपछि क्वालिफाई भएको सर। अब प्रबन्धक जस्तो सम्बन्धित व्यक्तिले नै यस्तो काम गरिसकेपछि अब तपाईले रकम कसरी फिर्ता गर्नुहुन्छ भन्ने हाम्रो प्रश्न रह्यो। किन उहाँ आएर स्वयं त गर्ने होइन होला, तपाईले के कस्तो नीतिहरू अपनाउनु भएको छ सर? हामीले यो सबै विवरण सहित हामीले सिडिओ कार्यालय मार्फत चाहिँ हामीले रिपोर्ट दियो सिडिओ कार्यालय गुल्मीमा। सिडिओ कार्यालय गुल्मीले विभागमा पठाएर हामीले जानकारी प्राप्त भएको छ। अनि हाम्रो सहकारी संस्था चाहिँ लुम्बिनी प्रदेश स्तरीय सहकारी संस्था भएको हुनाले हामीले त्यहाँ सम्पर्क स्थापना गरेका छौँ र उहाँले चाहिँ मैले द्रुत गतिमा मैले पैसा जम्मा गर्छु भनेर लागिरहनु भएको छ। हिजोसम्म 20,35,000 जम्मा गर्नु भएको छ। भर्खरै म अहिले आज अलिक के भन्नुपर्छ मेरो आफन्ती बितेको भएर म घाटमा छु। अनि उहाँले भर्खरै मैले सम्पर्क गर्दाखेरि 5 लाख रुपियाँ आज हाल्छु मलाई चाहिँ भन्नुभएको छ। ठिक छ सर, हामीसँग यतिखेर स्थानीय जोडिनु भएको छ, उहाँको रकम पनि उहाँले लिइदिनु भएको छ, ठगिनु भएको छ। हामीसँग यतिखेर हुनुहुन्छ स्थानीय शेष नारायण श्रेष्ठ। स्वागत छ श्रेष्ठ सर कल 24 मा। हजुर आफ्नो गुनासो राख्नुस् त उहाँलाई। तपाई कति रकममा ठगिनु भयो, तपाईको कति पैसा हिनामिना भयो, कति वर्ष भयो, कति समय भयो, पाइरहनु भएको छ कि छैन? त्यो यस्तो छ के म्याडम। हजुर त्यो खास कुरो के हो भने मैले यहाँबाट छोरालाई पैसा काठमाडौँ छोरा छ माडी श्रेष्ठ भन्ने, अनि उहाँलाई मैले मेरो छोरालाई पठाउनलाई दुईटाको नामबाट 1.5 लाख निकालेर 3 लाख पैसा मैले पठाइदिएको उहाँसँगबाट जोडदारे यहाँले प्रबन्धकसँगबाट होइन। अनि त्यो पैसा पठाएको मध्येबाट छोराले मैले गरेर 2 लाख पैसा क्लियर गरियो होइन। अनि 1 लाख पैसा रह्यो, किस्ता अनुसारले 1 लाख पैसा रह्यो। अनि अर्को किस्तामा पठाउने हो त्यसको। त्यो पठाउने चाहिँ मैले अब पैसा दिने होइन, छोराले पठाउने पैसा हो त्यो होइन। त्यसले गर्दा छोराले उहाँ जोडदारलाई म्याद आयो भनेर 1,20,000 मैले आइएमई गरेर उहाँको नाममा पठाएको छु भनेर भन्दै थियो पहिला। 1,20,000 रुपैयाँ होइन, 1,20,000 पठाएको आइएमई गरेर भन्दै थियो। मैले सोद्धा 30 बाबु भनेर भन्दा 1,20,000 पठाएको छु भनेर अहिले पनि भन्छ। अनि आइएमई गरेको रसिद छ त भन्दा तिरियो भ्याइयो गरे त्यसलाई राख्ने हो भनेर मैले त्यो रसिद राखिएन होइन। उहाँकै नाममा आइएमई गरेपछि त व्यक्तिगत नाममा पठाइयो। तपाईले त्यो जो प्रबन्धक हुनुहुन्छ द्रोणचार्य उहाँको व्यक्तिगत अकाउन्टमा हाल्दिनु भएको? आइएमई गरेर उहाँको नाममा हालिदिएको। नाममा हालिदिनु भयो। अनि हजुर त्यो भएको हुनाले त्यो खातामा मिलाइदिनु भनेर खातामा गर्नु उहाँ प्रबन्धक भएको हुनाले उहाँ पठाइदिएको भनेर छोराले भन्छ कि। अस्ति नै म त्यो रानीवासको उसमा कार्यक्रममा जो बैठकमा जो मैले त्यही कुरा राखेको अब प्रेम सुनासँग।
त्यो यथार्थ अब छोराले बिल मसिन छैन मैले पठाएको भन्दै छ, छोरा यहाँ आएको पनि छैन। अनि अर्को रकम पनि द्रोणाचार्यको ज्ञानीको खातामा पठाएको पनि भन्दै छ। नातिनीहरूको त्यहाँ सेयरहरू छ होइन, बाल सेयरहरू होइन। अनि एउटा बुहारीको पनि छ विजय श्रेष्ठको, अनि वर्षा श्रेष्ठ, त्यसपछि गएर दीपना श्रेष्ठ। ठिक छ हजुर, एकछिन होल्डमा बस्नु होला। हामीसँग जोडिनु भएको छ प्रबन्धक द्रोणाचार्य गेवाली हुनुहुन्छ। सर स्वागत छ कार्यक्रम कल 24 मा। सर के हो यस्तो, स्थानीयहरूले त तपाईँलाई आफूले दुःखले कमाएको पैसा तपाईँलाई त्यसरी तपाईँ एउटा सम्बन्धित व्यक्ति, त्यो सहकारीको सम्बन्धित व्यक्ति भएको नाताले त्यसरी पठाइदिनु भएको रहेछ। तपाईँले त्यसरी कृषि गरेर आफ्नो दुःख सुख गरेर कमाएको पैसा सबै खाइदिनु भएछ त सर? कुरा के हो सर, यो आरोप ठिक हो कि होइन? त्यस्तो होइन म्याडम, हाम्रो अब हिसाब गरेर अलिक सिद्धिएको छैन यहाँ होइन। बाहिर जस्तो सुनेको छ त्यो अवस्था होइन। हामी हिसाब किताबमा अहिले पनि जस्तो छ अहिले पनि त्यही बसिरहेका छौँ हामी। होइन भने स्थानीयहरूले किन गुनासो गरे त सर? झुटो हो यो सबै? त्यो गुनासो आइरहेको छ हाम्रोमा। के हो त सर, यो झुटो हो त गुनासो? त्यसो भए होइन, अध्यक्षज्यूले पनि आफै स्वीकार्नु भयो सर। भइसकेपछि हजुर सबै बन्द सार्वजनिक हुन्छ म्याडम त्यसमा। सर अनि अध्यक्षज्यूले आफै स्वीकारिसक्नु भयो त तपाईँको यो कर्तुतलाई? हजुर अब यसलाई चाहिँ के भन्नुहुन्छ त त्यसो भए सर? होइन, हामीले हिसाबले अझै पनि हेरिरहेको छौँ म्याडम। त्यो हेरिरहँदाखेरि अवस्थामा लास्ट फाइनल 1 लाखको कुरा होइन सर, धेरै स्थानीयहरू ठगेका छन्, करोडौँ नागिसके सर। हजुर हजुर, तपाईँ 1 लाखमा अल्झिरहनु भएको छ, धेरै स्थानीयहरू ठगेका छन्। हजुर के हो सर यो? त्यस्तो मैले भनिसकेँ म्याडम, त्यस्तो अवस्था होइन। जसले तपाईँलाई अलिकति बढी च्यापे, जसले थर्काए, उनीहरूले चाहिँ पाएछन् रकम। सर सुन्नुहोस्, धैर्य गर्नुहोस् सर। उनीहरूले चाहिँ अलिअलि रकम पाएछन्, जो पाउनु पर्ने छन्, जो सोझा साझा छन्, उनीहरूले त रकमै पाएनछन् सर। त्यो रकम कहाँ छ भनिदिनुहोस् त, खुलस्त रूपमा आज सत्य भन्नुहोस् त सर। नपाउने भन्दा पनि बुझ्दिनँ म्याडम। सहकारीको अध्यक्षले आफै स्वीकार्नु भएको छ त सर, तपाईँबाट त 1 करोडभन्दा बढी रकम हिनामिना भएको छ, स्थानीयले गुनासो गरेका छन्, अध्यक्षज्यूले नै स्वयं स्वीकारिसक्नु भएको छ। यो प्रमाणको आधारमा छ नि सर। भर्खरै उहाँसँग हामीले कुरा गऱ्यौँ सर। ठिक छ, अब उहाँले कसरी भन्नुभयो होला होइन। अब हामी चाहिँ हिसाब किताबमा व्यस्त छौँ हेरेर अहिलेसम्म। अब पहिले हाम्रो सबै लिखत हिसाब। सर अनि सहकारीको तपाईँ प्रबन्धक भइसकेपछि व्यक्तिगत खातामा पैसा मगाउने सर, यो चाहिँ कस्तो नियम हो हामीलाई पनि बताइदिनुहोस् त, थाहा नभएको पनि हुनसक्छ। यो कहाँ छ नियम सर यो? त्यस्तो अब त्यति बेला हामीले यहाँ बहुत पठाउन गाह्रो हुने भएको कारणले पैसा चाहिँ व्यक्तिगत खातामा हालिदिनु भयो होला, हालिदिनु भएको अहिले के त सर अब स्थानीयले पैसा पाउँछन् त? सुनिराख्नु भएको छ सर हामीलाई? स्थानीयले पैसा पाउँछन् त सर? सर प्रश्न बोल्नुहोस् त, सुनिरहेको छैनौँ हामीले। के भन्दै हुनुहुन्छ तपाईँ? कहिलेसम्म फिर्ता गर्नुहुन्छ सर? कहिलेसम्म भन्नुहोस् त सर? जो नागरिकले अलि च्यापे उनीहरूलाई चाहिँ रकम फिर्ता गर्ने, जो सोझा साझा छन् उनीहरूलाई चाहिँ रकमै फिर्ता नगर्ने तपाईँ जस्तो व्यक्तिले त्यस्तो गर्न सक्छ सर? संस्थाको बेइज्जती भएन सर यो? तपाईँ जस्तो जिम्मेवारी व्यक्तिले सर, गाउँका स्थानीयहरूले कसरी दुःख गरेर यो लकडाउनको समयमा पैसा जम्मा गरेर आफ्नो खेती किसानी गरेर चाहिँ पैसा जम्मा पारेर तपाईँको सहकारीमा राख्ने, अनि तपाईँ चाहिँ आफ्नो व्यक्तिगत खातामा चाहिँ पैसा राखेर हडप्ने सर, यो नि कहीँ हुन्छ सर? होइन सुन्दैन म्याडम, कोही सदस्य म फिर्ता गर्न आउँछु भन्दाखेरि 1 मिनट रोक्नु पर्दैन, जति बेला पनि पाउनु भएको छ, लैरहनु छ, जानु भएको छ, आउने आउनु भएको छ। तपाईँ जस्तो जिम्मेवारी व्यक्तिले यो किन गर्नुभयो? यो कदम चाल्न किन भयो त सर तपाईँले? यो अनि त्यस्तो भने अनुसार बाहिर आए अनुसार आवाज अनुसार होइन म्याडम। सर कति रकम तपाईँले ठग्नु भएको थियो प्रश्न भन्नुहोस् त सर, कति रकम? त्यो अहिले हामी हिसाब निकालेकै छैन म्याडम। हिसाब किताब कहिले गर्नुहुन्छ सर? हिसाब किताब कहिले गर्नुहुन्छ? कति रकम ठग्नु भएको थियो भन्नुहोस् त? पक्नुहोस्, हामीसँग स्थानीय लाइनमा हुनुहुन्छ, स्थानीयसँग तपाईँ कुरा गर्नुहोस्, जो ठगिनु भएको छ, जसलाई तपाईँले ठग्नु भएको छ। हजुर म्याडम कुरा गर्नुहोस् त, जसले तपाईँको रकम हिनामिना गर्नुभयो। दिनुहोस् न यस्तो। बोल्नुहोस् सर, बोल्नुहोस्। हजुर बोल्नु दिनुहोस् न। हजुरले कुरा राख्नुहोस् त, हजुरले आफ्नो गुनासो राख्नुहोस् त उहाँलाई। जोरदारजी। हजुर
त्यो मालिकले चाहिँ मैले पठाएको आइमेर भन्दैछ क्या मैले त्यही कुरो हो होइन मैले दुईवटाको त्यहाँ सुक्ता देखियो कुरो बुझ्नु नै दुईवटा सुक्ता देखियो अनि ब्याजबाट पनि देखियो 1 लाख बचेको अब मालिकले मैले पठाएको 1 लाख 20,000 आइएमए गरेर लोनदारीको नाममा पठाएको भनेर भन्छ हो वा होइन मैले जानिनँ होइन मालिकलाई यहीँ आइजा बिल भरपाई लिएर आइजा नभए यहीँ आइजा भेट गर उहाँ कहीँको मेरो भाइ भन्ने छैन यहीँ आएर कुरा गरौँ फेस टु फेस भनेर मैले मालिकलाई बोलाइछु होइन एकदम मालिकलाई मैले पुऱ्याएको छु मैले हजुर मालिकलाई तपाईँले यसरी फोन पनि गर्नु रहेछ होइन अलिपल्लि केशर दाई भन्ने कुरा गर्दाखेरि होइन ठिक छ सन्तोष सोधेको भन्नुहुन्छ मेरो सुक्ता भएको हो अनि त्यो केटीहरूको नाम पनि पैसा पठाएको छु मैले दोलटारीको उसमा दाइको खातामा पठाएको छु ब्याङ्क खातामा यसखेर 1,20,000 चाहिँ आइने गरिदिएको छु भन्दै छ अब त्यो मैले जानिनँ होइन मलाई थाहा भएन त्यो तपाईँ दुईजनाले त्यो कुरा गर्नुहोस् के एकदम तुरुन्त आइदिएर त्यहाँ कुरा गर भनेको छु कि मैले त्यो भनेको छु कि तपाईँले यसो सम्पर्क गर कुरो यसो भनेर भाइलाई भन्नुहोस् न ठिक छ अहिले हाम्रो द्रोणाचार्य गेवाली प्रबन्धक हुनुहुन्थ्यो सहकारीको उहाँको फोन कट भएको छ सम्पर्कबाट बाहिरिनु भएको छ ठिक छ यो कार्यक्रमको यो रिपोर्टलाई हामी फलोअप गर्नेछौँ तर जो सम्बन्धित व्यक्ति संस्थाको सहकारीको सम्बन्धित व्यक्ति प्रमुख व्यक्तिले नै यसरी ठग्न थालिसकेपछि स्थानीयहरूले नागरिकहरूले कसलाई विश्वास गर्ने अब यो सानोतिनो कुरा होइन 1 रुपैयाँ जम्मा गरेर खेती किसानी गरेर सहकारीमा बुझाउँछन् भविष्य केही राम्रो होला कि भनेर खाइ नखाई पैसा बचाएर राखेको तर अहिले सम्बन्धित निकायका व्यक्तिले नै यो घिन लाग्दो कार्य गरिरहेका छन् उहाँले फोन काटे तापनि उहाँलाई टेलिभिजन मार्फत हामी के भन्छौँ भने उहाँहरू जति पनि स्थानीयहरूको रकम छ छिटोभन्दा छिटो तपाईँले जो प्रबन्धक हुनुहुन्छ सहकारी संस्थाको द्रोणाचार्य गेवाली तपाईँले फिर्ता गर्नुहोस् त्यो रकम यदि फिर्ता गर्नु भएन भने हामी फलोअप गरिरहेका छौँ स्थानीयको आफ्नै गाउँ ठाउँको जनताको पैसा खाएर कहाँ भाग्नुहुन्छ कति दिनसम्म तपाईँ लुक्नुहुन्छ फोन काटेर कति दिनसम्म तपाईँ पछाडि जानुहुन्छ कति दिनसम्म तपाईँ भाग्नुहुन्छ यो रिपोर्टलाई हामी गम्भीर विषय बनाएर यो रिपोर्टलाई हामी फलोअप गर्ने नै छौँ एकचोटि जति पनि स्थानीय हुनुहुन्छ सबैजना सहकारी संस्थामा जानुस् र प्रबन्धक जो द्रोणाचार्य गेवाली हुनुहुन्छ उहाँसँग भेट्नुहोस् उहाँले कस्तो प्रतिक्रिया दिनुहुन्छ त्यसपछि फेरि तपाईँहरूको गुनासोलाई हामी फलोअप गर्ने नै छौँ अब जाउँ आजको अर्को संस्करणमा स्थानीय निकायहरूमा भइरहेको लापरवाही भ्रष्टाचार र बेतिथिका कुरा अब नौलो रहेर यहाँ देशका हरेक स्थानीय निकाय र त्यसका प्रतिनिधि कुनै न कुनै काण्डमा मजाले जोडिएका छन् सर्लाहीको लालबन्दी नगरपालिकामा पनि त्यस्तै एउटा उदाहरण बन्न पुगेको छ यतिखेर यो नगरपालिकाको वडा नम्बर 2 पुनर्वास डी टोलमा विपन्न वर्गका लागि जनता आवास कार्यक्रम अन्तर्गत भइरहेको कामहरूमा व्यापक अनियमितता भएको छ यस कार्यक्रम अन्तर्गत टोलका विपन्न समुदायहरूले राज्यले आफूहरूको घर बनाउन दिएको रकम चरम दुरुपयोग भएको आरोप लगाएका छन् यतिखेर स्थानीयको गुनासोको आधारमा तयार पारेको यो रिपोर्ट हेर्नुहोस् सर्लाहीको लालबन्दी नगरपालिका वडा नम्बर 2 को पुनर्वास डी टोलमा जनता आवास कार्यक्रम अन्तर्गत भइरहेको कामहरू मनोमानी ढङ्गले भइरहेको स्थानीयको आरोप छ जनता आवास कार्यक्रम अन्तर्गत घर बनाइदिने भन्दै नाम लेखेर लगिएका कतिपयको नाम नै काटिएको स्थानीयले बताए अथी सर ठोक के गेले ने हमरा के घर मिलक आयल नाव काट के आ दोसर गोरे के दिलके जेकरा 3-3 के महल घर है तकरा द रहल है जे धनिक है तकरा द रहल है कोठा के घर है तकरा द रहल है इंडिया बस है तकरा द रहल है घर एठना के बासिंदा के नहीं द रहल है घर देलके न कुछो देलके नापुप के लगले है घर टूटल है सबके 2-2 गो 3-3 गो घर भेटे हमरा और के कुछ नहीं गरीब के वर्षौंदेखि यस क्षेत्रमा बस्दै आएका दलित तथा विपन्न वर्गले घर पाउन सकेका छैनन् तर भारतमा बिहे गरेर गएका महिलाहरूले भने पहुँचकै आधारमा घर पाएको
स्थानीयले आरोप लगाए। जसको घर छ, धनीक मान्छे छ, उसलाई घर पायो, तर हामीहरूको गरिब मान्छेको दिएको छैन। त्यही कथन हो। तर सबैको 2-3 वटा घर दिएछ, हामीहरूको लेने में घर दिए छैन। जनता आवास कार्यक्रम अन्तर्गत संघीय सरकारको आर्थिक सहयोगमा प्रदेश सरकारले सर्लाहीमा 2300 बढी घर निर्माणका लागि बजेट विनियोजन गरेको छ। लालबन्दीमा मात्रै 500 घर निर्माणका लागि बजेट विनियोजन भएको छ। लालबन्दीको वडा नम्बर 1, 2, 3, 4 र 5 मा गरी 552 दलितको घर निर्माण हुने र वडा नम्बर 2 मा मात्र 250 घर निर्माण हुने शहरी विकास तथा भवन निर्माण कार्यालय सर्लाहीका प्रमुख सुनिल शाहले जानकारी दिए। एउटा घर बनाउन 3,36,000 बजेट विनियोजन गरिएको बताइए पनि निर्माणाधीन घरहरूको जगमा प्रयोग गरिएका इट्टा अत्यन्तै कमसल र फुटेका टुक्रा इट्टा प्रयोग गरेको पाइन्छ। दर्शक महानुभावहरू, जनताको लागि बनेको कार्यक्रम जनता आवास कार्यक्रमको अन्तर्गत त्यहाँका विपन्न परिवारलाई, दलित समुदायहरूको लागि घर बनाइदिने भनेर एउटा कार्यक्रम त्यहाँ भइरहेको थियो। तर दुःखको कुरा, जनता जो असली मारमा परेका छन्, साँच्चीकै घर विहीन छन्, तिनीहरूले घर पाएको अवस्था छैन र जसको 2-3टा घर छ उहाँहरू मस्तले त्यो घरको पनि उपभोग गर्नको लागि तम तयार पर्नु भएको छ। यो गुनासो स्थानीयहरूबाटै सुनौँ हामी। हामीसँग स्थानीय जोडिनु भएको छ लव कुमार पासवान। स्वागत छ लवजी कार्यक्रम कल 24 मा। के भइरहेको छ त्यहाँनिर? तपाईँको गुनासो के छ? जनता आवास अन्तर्गतको कार्यक्रममा घर बनेको छ कि छैन? तपाईँले घर पाउनु भएको छ कि छैन? तपाईँ लगायत कस्ता त्यहाँनिर कस्ता व्यक्तिहरू छन् त घर पाउने नपाउनेमा? हजुर, यहाँ एकदम दलित, एकदम बिग्रेको जाति हामी अन्तर्गत पर्छौँ। यहाँ मैले काठमाडौँमा थियो जब कोरोना भाइरसको हल्ला भयो अनि छुट्टी कलेज भयो, म यहाँ आएँ र यहाँ आउँदा जुन गरिब दलित बिग्रेको जातिलाई घर पाएको छैन। इन्डियन व्यक्ति छ, उहाँले पनि पाएको छ, इन्डियामा जागिर भएको छ, उहाँलाई पनि दिनुभएको छ। नग्नताको बिहे भइसकेर गइसकेको छ अरू देशमा, उहाँलाई पनि पाउँछ। हामी दलित, हामीहरूलाई अहिले छानोको घर छ तर पनि हामीहरूले पाएन। जसको बिल्डिङ छ अहिले 1 तल्लाको उहाँले पाउनु भएको छ। र अब यसको हामीहरू निवेदन नगरपालिकामा पनि दियो, केही भएन। अनि लास्टमा अब के गरौँ भने त्यही पत्रकार दाइलाई भन्नुभयो काठमाडौँमा फोन गरेर। तपाईँहरूको घर छ कि छैन? तपाईँलाई घर भएर नदिएको हो कि? मेरो घर अलि सानै छ, फुसको छ, तर त्यसमा लेखेको थियो दलितलाई पर्छ। र यो दलितको लागि मात्र आएको र जुन दलित वर्गको छ मात्र, र त्यसमा छानो भएको र माटोको घर छ भने उहाँले मात्र पायो। मेरो घर छानो र माटोको थियो तर पनि हामीले पाएनौँ। म जस्ता धेरै अन्य 100 जना भन्ने बढीले मान्छे पाएन। जसको बिल्डिङ छ उहाँ, मैले दाइलाई पनि भने, उहाँ बिल्डिङ भएको मान्छेले घर पाउनु भएको छ। लवजी, एउटा प्रश्न चाहिँ कहाँनिर रह्यो भने नि, जुन नेपाली चेली भारतमा विवाह गरेर गइसकेपछि उहाँसँग नागरिकता चाहिँ कताको छ त? तपाईँ भनिदिनुहोस् त। त्यहाँ कुमारी नागरिकता छ, पढ्दैक्रममा बनाउनु भएको। भनेपछि 2टा नागरिकताको उपभोग गरिरहनु भएको छ उहाँहरूले? अब त्यो होला, तर त्यसैले त पाउनु भएको छ नि नेपालमा। कतिजना छन् त्यस्ता व्यक्तिहरू जो नागरिकताको पनि दुरुपयोग गर्दै? हेर्नुहोस्, मेरो टोलमा जम्मा 2-3 जना छ। अब 3 जनासम्म होला, 100% छ। अब त्यसमा के भयो भने लिस्ट मैले हेरियो। अब मैले लिस्ट माग्दा कसैले मलाई लिस्ट पनि दिँदैन। म यहाँ एक्लै व्यक्ति, अब म के गरौँ भने त्यसमा लिस्ट माग्दा तपाईँले लिस्ट पनि दिएनन्? हजुर, लिस्ट पनि छैन मसँग। मैले त्यो लिस्ट माग्दा अब यो सरस्वती पूजा भयो त्यसमा पनि पाएन। तपाईँहरू सम्बन्धित ठाउँमा जानुभयो यो गुनासो लिएर? हजुर, म नगरपालिकामा पनि गएको छु, निवेदन पनि दिन्छु। 100 जना मान्छे निवेदन पनि दिएको छु। जुन गरिब व्यक्ति छ उहाँ निवेदन पनि केही उजुरी पनि आएको छैन नगरपालिकाबाट। के भन्नुहुन्छ? सम्बन्धित व्यक्तिहरू के भन्नुहुन्छ? यो त गम्भीर विषय हो। उहाँले भन्नुभयो कि सबै यो 2 नम्बर प्रदेशबाट आएको छ, त्यहाँ जानु, यहाँ जानु। अब हामीहरू एक गरिब परिवार, यहाँ धेरै पर्छ, 90% मान्छेहरू पढे लेखेको छैन। एक म मात्र पढेको छु र हामी जस्तो नयाँ जेनेरेसनको छ त्यो पनि पढ्नु भएको छ। जस्तै अब नयाँ जेनेरेसन र पहिलाको जुन व्यक्तिहरू छ उहाँ पढे लेखेको एउटा पनि हुन्न। सबै अब उहाँहरूलाई काम गर्ने व्यक्तिहरूलाई ठिक छ लवजी, हामीसँग यतिखेर मानबहादुर खड्का जो हुनुहुन्छ लालबन्दी नगरपालिकाका मेयर जोडिनु भएको छ, उहाँसँग आफ्नो गुनासो पनि राखौँ। सर, कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद।
सर यो त गम्भीर विषय रह्यो जो साँच्चैकै जनता आवास कार्यक्रम अन्तर्गत पाउनुपर्ने गरिब निमुखा जनताहरू दलित परिवारका समुदायका परिवारले पाउनुपर्ने भनेर चाहिँ भनेको रहेछ। उनीहरूले घर नपाएर चाहिँ जो साँच्चैकै 2-3टा घर भएका मान्छे भारतीय नागरिक भएको मान्छे उनीहरूले चाहिँ घर पाएछन्। यो के हो सर, के भइराखेको छ त्यहाँ? यो हाम्रो कार्यक्रम होइन, प्रदेश सरकारको कार्यक्रम हो। हामीसँग समन्वय पनि नगरी काम गरेको। कसले काम गरे सर त्यसरी? यो प्रदेश सरकारको कार्यक्रम हो। तपाईहरुले अनि सम्बन्धित ठाउँमा भन्नु भएन? हामीले भनेको छौं बारम्बार यो प्रदेश सरकारको कार्यक्रम हो हैन। हामीलाई छनौट गरेमा सहभागी बन्नुभन्दा छनौटमा सहभागी चाहिँ हामी हुन पाएको छैनौँ। कसरी छनौट गर्ने हामी थाहा। सर अनि स्थानीयहरुसँग तपाईले यो गुनासो लिनु भएन सर? स्थानीयहरुको यो गुनासो तपाईले टिप्नु भएन? जिम्मा त तपाईहरुको हो नि सर। सम्बन्धित ठाउँको मेयर त तपाई हो नि सर। यसरी पन्छिन त मिलेन नि, मिल्छ र सर। कार्यक्रम त हाम्रो होइन नि, हामीले सञ्चालन गरेको कार्यक्रम होइन। सञ्चालन गरेको कार्यक्रम नभए पनि तपाईको ठाउँमा कार्यक्रम भइसकेपछि तपाईको जिम्मेवारीको कुरा हुन्छ नि सर। पन्छिन त पाइएन। पन्छेको होइन, कसरी पन्छे म? कार्यक्रमको बारेमा म आफै 2-3 त्यो कार्यक्रम सञ्चालन गर्ने निकायमा पुगेको छु। यो तपाईले कसरी छनौट गर्नुमा भनेको छु। के भन्छन् त उहाँ? के भन्नुहुन्छ त सर त्यसो भए? हामीले त्यो प्रदेशको कार्यक्रम स्थानीय सरकारसँग समन्वय गर्नु जरुरी छैन भन्छ। तपाईँ निर्देशक के भूमिका रहन्छ? सर जरुरी छैन भने तपाईहरुले किन छैन भनेर यसको कुरालाई उठान गर्नु पर्दैन सर? यो गम्भीर विषय छ। हेर्नुस् सर, सुन्नुस्, 2टा नागरिकता उपभोग गरिरहेका व्यक्तिहरू, त्यस्ता नागरिकहरूले उपभोग गरिरहेछन् घर, जो साँच्चीकै मारमा परेका निमुखा जनता नागरिकहरू छन्, उनीहरूले पाएका छैनन्। यो चान्चुने कुरा होइन सर। अब जो व्यक्तिले त्यो घर पाइरहेका छन् तिनीहरू नेपाली नागरिक हो कि भारतीय नागरिक, यसमा पनि प्रश्न रहेको छ सर। यो सानोतिनो कुरा भनेर टाल्न मिल्दैन। टारेको होइन, टारेको होइन। तपाईले यो गुनासो सुन्नु भएको थियो? यो गुनासो तपाई सामु आएको थियो सर? त्यो गुनासो म कहाँ आएको छैन। अहिलेसम्म आएको छैन? छैन। प्रदेश सरकार कार्यक्रम, उही प्रदेश सरकारको हाम्रो जिल्ला स्तर कार्यक्रममा यिनीहरू गएको सुनेको छु मैले। म आफूले पनि भनेको छु त्यो प्रदेश सरकार कार्यालयमा गएर। तपाईले गर्नुपर्ने कामहरू किन गर्नु भएन त सर? गुनासो आएको छैन भनेर आफ्नो ठाउँमा के भइरहेको छ भन्ने कुरा त बुझ्नु पर्यो। ल ठिक छ, स्थानीय हुनुहुन्छ हामीसँग लव कुमारजी, आफ्नो गुनासो राख्नुहोस् त। मेयर साहबलाई थाहा छैन रहेछ यो विषयमा, थाहा छ कि छैन एकचोटि राख्नुहोस् त कुरा। थाहा छ, मैले निवेदन 2 महिना पछि अगाडि नै दिएको थियो, तर पनि यो कुरा थाहा छ 100% उहाँले झुटो बोल्नु भएको छ। कार्यक्रमले हाम्रो हामीले सूचना लिएको छैन, हामीले बुझेकै छैन। हुन्छ अङ्कल, तपाईँको यो कार्यक्रम होइन, तर पनि हामीलाई तपाईँले सहयोग किन गर्नु भएन? कुरा त्यो हो। कुरा के हो त? हामीले कसरी थाहा पाउँ? तपाईँको जनता आवास दलित जनताले पाएको आवासमा त्यो हामीले तपाईँको फर्म भरेको छैनौँ। 1 नम्बरको अनुगमन र नियमन निकाय नै हामी होइन त। हामी कता जाउँ खोज्दै? मेयर साहब तपाईलाई त निवेदन पनि गइसकेको रहेछ, तपाईँ थाहा छैन भन्नुहुन्छ, झुट बोल्नुहुन्छ सर। प्रत्यक्ष प्रसारणमा छौँ है सर। तपाईँलाई आम नेपाली जनताले अहिले यतिखेर हेरिरहेका छन् है सर, सुनिरहेका पनि छन् है सर। झुट बोल्न मिल्दैन सर। नेपाली जनताले सुन्नु जरुरी पनि छ। त्यो कार्यक्रम स्थानीय तहको होइन, बेकारमा चाहिँ कसैलाई बदनाम गराउने खालको कुरा नगर्नुहोस्। हामीले बदनाम हुन चाहँदैनौँ, हाम्रो कार्यक्रम होइन। म भनिरहेको छु सर, तपाईको क्षेत्रमा कार्यक्रम भइरहेछ, तपाईँ सम्बन्धित व्यक्ति हुनुहुन्छ, तपाईँ अहिले आएर भन्नुहुन्छ हाम्रो कार्यक्रम होइन सर। तपाईको ठाउँमा त्यस्तो भइरहेछ, होइन भने किन भएन? यो त तपाईले राख्नुपर्ने हो नि सर। तपाईँ मात्रै बोल्ने कि मेरो कुरा पनि सुन्ने? तपाईले थाहा छैन भनेर पन्छिन मिल्छ सर? फेरि उहाँले स्थानीय जो हुनुहुन्छ स्थानीयले भनिराख्नु भएको छ, तपाईँमा त गुनासो पनि उहाँले पोख्नु भएको थियो अरे, निवेदन पनि पठाउनु भएको थियो अरे। तपाईँ झुट बोल्दै हुनुहुन्छ जस्तो लाग्यो है सर। तपाईँ पनि सही गरी बोल्नुहोस्, जे पाए त्यही कुरा नभन्नुहोस्। जे पाए त्यही होइन सर, स्थानीयको आधारमा, स्थानीयको गुनासोको आधारमा नै हामी प्रदेशको जनता आवास कार्यक्रममा सोध्नु, त्यहाँ पत्ता लगाउनु के रहेछ कुराकानी। तन्त्रको सिफारिस गरे हो कि त्यहाँ पत्ता लागिहाल्छ। तपाईँ त स्थानीयको सम्बन्धित निकायको प्रतिनिधि गरिरहनु भएछ नि त सर। अहिले तपाईको जिम्मेवारीको कुरा पनि त हुन्छ होइन? यदि त्यो जनता आवासको हो। मेयर साहब सुन्नुहोस् न, मेयर साहब भन्नुहोस्। अहिले सङ्घीय राज्यमा 3 तहको सरकार छ कि छैन? 3 तहको सरकार मैले त्यो प्रदेश सरकारको कार्यक्रम हो, तर मैले त्यसो हत्या गरेर सबै प्रबन्ध माल निकालेको कार्यक्रमलाई। सर, प्रदेश सरकारको कुन मन्त्रालय अन्तर्गत पर्छ यो कार्यक्रम भन्नुहोस् त? प्रदेश सरकारको यो तपाईँको अब प्रदेश। ठिक छ, सरलाई त्यो पनि थाहा छैन, तर कहिलेसम्म भाग्नुहुन्छ यसरी मेयर साहब? तपाईलाई प्रत्यक्ष प्रसारणबाट आम नागरिक, आम जनताले हेरिरहेका छन् यतिखेर। तपाईले फोन त काटेर जानुहोला, तर त्यो स्थानीयबाट कसरी बस्नुहुन्छ?
यो स्थानीयको गुनासोबाट कसरी बस्नुहुन्छ? लभजी सुनिरहनु भएको छ? लभजी हामीसँग सम्पर्क अहिले विच्छेद भएको छ, यो जानकारीमा आएको छ। तर कानुनी राज्यमा छौँ हामी, यतिखेर सरकार जवाफदेही हुनुपर्छ, स्थानीयको गुनासो सुन्नुपर्छ, स्थानीयको समस्याको समाधान गर्नुपर्छ। यदि समाधान भएको छैन भने कुन निकाय कुन क्षेत्रमा गएर समाधान गर्ने यो स्वयं उहाँहरूको जिम्मेवारीको कुरा हो। र लोकतान्त्रिक मुलुकमा छौँ हामी, यतिखेर जवाफदेहिता नहुने कुरै हुँदैन, जवाफ दिनुपर्छ। स्थानीयलाई दिनुपर्ने जवाफबाट तर्केर हिँड्न मिल्दैन, संविधान विपरीत छ यो। त्यसले गर्दाखेरि त्यहाँ जे पनि भइरहेछ, असली जो नागरिक निमुखा जनता छन्, यो चिसोको मारमा अब बर्खायाम सुरु हुन्छ, एउटा तपाईको सामान्य प्लास्टिक ओढेर बस्नुपर्ने अवस्था छ। जो असली मारमा परेका जनता, सोझा साझा निमुखा जनता छन्, उनीहरूले चाहिँ घर पाइरहेका छैनन्। जो साँच्चीकै दुईटा नागरिकता उपभोग गरिरहेका छन्, एउटा भारतको एउटा नेपालको नागरिकता उपभोग गरेर 2-3टा घर हुने व्यक्तिले पनि घर पाइरहेको गुनासो छ। र सम्बन्धित निकायहरूलाई हामीले यो प्रश्न गर्दाखेरि उहाँहरू चर्को आवाजमा बोल्दै जवाफको उत्तर पनि नदेखिन उहाँहरूले फोन काट्नुहुन्छ। यतिखेर के फोन काट्नु नै यो लोकतान्त्रिक मुलुकको आकर्षण हो? स्थानीयको गुनासो, जनताको गुनासो सुन्नु पर्दैन? यदि सुन्दैनन् भने स्थानीय सरकार के काम, प्रदेश सरकार के काम, केन्द्रीय सरकार के काम, यो के को लागि? जनताको लागि नै भनेर नै त हो। तर जसले जनतालाई जवाफ दिँदैन, जनता मारमा परेको छ, जनता दुःखमा परेको छ, जनताको समस्याको समाधान गर्दैन भने अब त प्रश्न रह्यो यो संघीयतामा पनि। यसरी तर्किन पाइँदैन। प्रत्यक्ष प्रसारणमा मेयर साहब तपाईले हामीलाई हेर्दै हुनुहुन्छ भने छिटोभन्दा छिटो स्थानीयहरूको समस्याको समाधान गरिदिनुस्। यो चाहिँ अर्काको प्रोग्राम हो, अर्काको कार्यक्रम हो, यो मेरोमा पर्दैन भनेर तपाईँ तर्किन मिल्दैन। किनकि त्यो क्षेत्रको तपाईँ सम्बन्धित व्यक्ति हुनुहुन्छ, जिम्मेवारी व्यक्ति हुनुहुन्छ। तपाईँको क्षेत्रमा के भइरहेको छ, कस्तो भइरहेका छ, आफ्ना नागरिकहरू सन्तुष्टि छन् कि छैनन्, दबावमा परेका छन् कि छैनन्, यो हेर्नुपर्ने अभिभावक बनेर, अभिभावकको भूमिका निभाएर यो गुनासोलाई सुन्नुपर्ने तपाईहरू जस्तै जनप्रतिनिधिहरूको जिम्मेवारीको कुरा हो। त्यसले गर्दाखेरि यस्ता कुराबाट तर्किन मिल्दैन। यो रिपोर्टलाई हामीले गम्भीर विषयका साथ फलोअप गर्नेछौँ र सम्बन्धित ठाउँको पनि ध्यान आकर्षण गराउने नै छौँ। एकचोटि जति पनि स्थानीय हुनुहुन्छ मेयर साहबकोमा फेरि जानुस्, आफ्नो गुनासो राख्नुस्, किनभने चेन अफ कमान्डको भूमिका पनि निभाउनु पर्ने हुन्छ। थाहा छैन भनेर तर्किन मिल्दैन। जति पनि स्थानीय हुनुहुन्छ तपाईहरू एकचोटि सम्बन्धित ठाउँमा फेरि जानुस्, फेरि गुनासो राख्नुस्, किनभने यो गम्भीर विषय छ। एक नागरिकले दुईटा नागरिकता उपभोग गरिरहेको छ, एउटा भारतको एउटा नेपालको, अनि भारतको पनि सेवा सुविधा लिने, यता नेपालतर्फको पनि सेवा सुविधा लिने, जसको 2-3टा घर छ, खुलेआम फेरि यो कार्यक्रमको उपभोग गर्न पाउने घर हडप्ने। तर साँच्चीकै जो सोझा साझा जनताहरू, स्थानीयहरू छन्, उनीहरू लडी पर्नुपर्ने, मरि पर्नुपर्ने, सम्बन्धित ठाउँमा जाँदा पनि उहाँहरूको आवाज नसुन्ने, उहाँको गुनासो नसुन्ने, सरकार जवाफदेहिता हुनुपर्छ भन्दै यो विषयलाई हामी गम्भीरका साथ उठान गर्नेछौँ। आजको निर्धारित समय सकिसकेको छ। यदि तपाईँ कुनै पनि यस्तै समस्या, गुनासो, तपाईँ पीडामा हुनुहुन्छ, तपाईँ माथि केही घटनाहरू भइरहेका छन् भने तपाईहरू जस्तै सर्वसाधारणहरूको आवाज बनेको छ कल 24, हामीलाई निर्धक्क र निडर भएर आफ्नो गुनासो राख्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नको लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 11 24 24, एनसेल नम्बर रहेको छ 98 015 7 24 24, फाइबर नम्बर रहेको छ 98 84 0 11 037। हामीलाई कुनै पनि समयमा निर्धक्क र निडर भएर सम्पर्क गर्न सक्नुहुनेछ। यदि इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने पनि इन्टरनेटको सदुपयोग गर्दै तपाईमा भएका विभिन्न घटनाहरू घटिरहेका छन् भने त्यसका प्रमाण तथ्यहरू हामीलाई भाइबर र व्हाट्सएप मार्फत पनि पठाउन सक्नुहुनेछ। भोलि फेरि यही समयमा तपाईको नयाँ गुनासो लिएर सम्बन्धित ठाउँमा घचघच्याउनको लागि हामी उपस्थित हुने नै छौँ।
आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी निरन्तर न्युजमा छौं। नमस्कार।